आज बेलुकी म तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु। मेरो परिवारको तर्फबाट हो र मण्डलीको तर्फबाट हो। यसरी आज तपाईहरुसित केही समय बिताउने मौका मिलेको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईहरुको सम्पूर्ण व्यक्तिको प्रार्थनाको लागि म धन्यवाद दिन चाहन्छु र तपाईहरुको साथमा रहेर हामीले तपाईहरुलाई प्रार्थनामा याद गरेका छौं र हाम्रो हृदयदेखि तपाईहरु एक जनालाई हाम्रो प्रेम छ। म अति नै हृदयदेखि प्रेम र श्रद्धा गर्दछु तपाईहरु सबैजनालाई, मण्डली परिवारलाई र मण्डलीका अगुवाजनहरुलाई। र कतिजनाले मलाई चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। पक्का आज हामी एकदम राम्रोसँग प्रभुसित संगति गरेर केही कुरा हामी बाइबलबाट सिक्नेछौँ। मैले यसलाई सजिलो होस् भनेर परमेश्वरको आवाज कसरी सुन्ने त्यसका चरणहरू मैले शीर्षक दिएको छु आजको विषयलाई। परमेश्वरको आवाज कसरी सुन्ने त्यसका चरणहरू। मैले आज 5वटा कुरा तपाईहरुको अगाडि बाँड्छु र ज्यादै सरल प्रकारले मलाई आशा छ सानो नानीले पनि बुझ्ने गरी एकदम सरल प्रकारले म तपाईहरुको अगाडि केही कुरा राख्ने छु। यो 5वटा बुँदामा चावडा चाहिँ म गढाइ राख्ने छु तपाईहरुको अगाडि। अनि 5 नम्बरमा म बाइबलबाट केही कुरा यो परमेश्वरको आवाज सुन्ने सम्बन्धमा म तपाईहरुको अगाडि राख्ने छु र मलाई आशा छ प्रभुले हामी हरेकलाई आशिषित तुल्याउनु हुनेछ। आउनुहोस् हामी पहिलो गवाहीबाट सुरु गरौँ। यूहन्ना 15:13 यस्तो लेखिएको छ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यो वाक्य एकदम सिम्पल छ। मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यो 1 नम्बर गवाही हो। यसलाई अलिकति बुझ्नलाई मैले यसलाई अलिकति सिम्प्लिफाइड गरेको छु। प्रेम र दर्शन भनेको जीवन लगानी वा जीवन अर्पण गर्नु हो। त्यो पनि धार्मिकता अर्थात् ख्रीष्टको नमुनामा। तर उपलब्धि हासिल गर्नु, लक्ष्य प्राप्त गर्नु, आफ्नो फाइदा वा भौतिक प्रगति गर्नु होइन। कतिचोटि तपाईँ र मैले अर्को व्यक्तिलाई प्रेम गर्दा हाम्रो उन्नति नहुन सक्छ। भौतिक रूपमा हामीले भौतिक रूपमा केही पनि नपाउन सक्छौं, किनभने यो प्रेम र यो दर्शन चाहिँ लगानी हो। यो लगानीको प्रतिफल मानवीय हिसाबले हुँदैन। अब मानिसले चाहिँ 100 रुपैयाँ लगानी गरेपछि 100 रुपैयाँ प्रतिफल उसले चाहन्छ। अब केही वर्ष मेहनत गरेपछि उसले त्यहाँबाट फाइदा पाउन चाहन्छ। त्यो चाहिँ एउटा मानवीय सिद्धान्त हो। तर परमेश्वरले भन्न खोजेको प्रेम र दर्शनको जब हामी लगानी गर्छौं, मानवीय हिसाबबाट त्यसको कटनी हुँदैन। त्यसैले यो प्रेम र दर्शन जबको निम्ति हामी जीवन लगानी गर्छौं, तब हामीले प्राप्त गर्ने जुन लक्ष्य छ, उद्देश्य छ, उपलब्धि छ, फाइदा छ, त्यो चाहिँ मूल्यमा त्यसको हामी तुलना गर्न सक्दैनौँ। त्यसको कुनै भौतिक मूल्य हुँदैन। तपाईले यति मैले उपलब्धि गरेँ, यति चाहिँ मैले कमाएँ, त्यो चाहिँ हुँदैन। अनि प्रभुले भन्नुभयो, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आजभन्दा धेरै वर्ष अगाडि मैले यो खण्ड मैले बुझ्ने मौका पाएँ।
अनि लगभग 25 वर्ष लगाएर मैले यो दुईटा किताब नेपालको इङ्ग्लिस स्कुलमा पढ्ने र सरकारी स्कुलमा पढ्ने हाई स्कुलको विद्यार्थीहरूको लागि मैले यो तयार गर्ने मौका पाएँ। त्यही पदको कारणले त्यो पदको अर्थ बुझेपछि मैले 25 वर्ष नेपालको विद्यार्थीलाई प्रेम गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि अब त्यो प्रेम चाहिँ कसरी गर्ने त? अब केही मैले सक्ने, मैले जानेको कुरा म उनीहरूको लागि लगानी गर्नुपर्छ भन्ने मलाई त्यो पदले प्रकाश दिएको हुनाले है यो दुईटा पुस्तक तयार भयो। अहिले 4-5 वर्ष भइसक्यो यो तयार भएको। लगभग हाराहारी 25 वर्ष लाग्यो मलाई यो तयार गर्नलाई। यो पहिलो गवाही हो। यी पुस्तकले लगभग केही लाख विद्यार्थीहरूको सेवा भइसकेको छ र उनीहरू केही मात्रामा सकारात्मक भएका छन्। अब उनीहरूलाई सुसमाचार सुनाउने मौका र कार्यमा तपाईहरूको पनि सहभागिता आवश्यक छ। आज तपाईहरूको अगाडि मैले लेक्चर मात्रै दिन गएको छैन। निमको प्रत्येक लिडर र विश्वासीको पनि सहभागिता यी विद्यार्थी भाइ बहिनीहरू मानिलिनुहोस् नेपालको केही लाख विद्यार्थी भाइ बहिनीहरूलाई यो तयार पारेको पुस्तकले छोएको छ। उनीहरू केही मात्रामा सकारात्मक भएका छन् क्रिस्चियनहरूप्रति। अब सुसमाचार सुनाउने र उनीहरूलाई प्रभुमा ल्याउने कार्यमा तपाईहरूको पनि भूमिका दायित्व भएको कुरा म जानकारी गराउन चाहन्छु। किनभने यो यूहन्ना 15:13 धेरै वर्ष अगाडि रबर्ट कार्थक गुरुबाले व्याख्या गर्नुभयो अनि मैले त्यसलाई बुझेँ र मैले त्यसलाई जीवनमा उतार्ने कोसिस गरेँ। र अब अरू धेरै ठुलो उपलब्धि नभए पनि धेरै लाख विद्यार्थीहरू अहिले सकारात्मक भएका छन्। यति भन्न चाहन्छु म, उनीहरू अहिले पोजिटिभ भएका छन्। अहिले हामी इसाईप्रति मानिसहरू पोजिटिभ भेटाउन गाह्रो पर्छ। त्यसमाथि पनि शिक्षा क्षेत्रको भाइ बहिनीहरू पोजिटिभ हुनु तपाईँ र मेरो लागि एउटा सौभाग्य हो। उनीहरू पोजिटिभ भए, सकारात्मक भयो भने त्यही बेलामा हामी उनीहरूलाई केही कुरा दिन सक्छौँ। यो भयो एउटा गवाही। यसको श्रेय त म रोबर्ट कार्थक गुरुबालाई दिन चाहन्छु। उहाँले बाँडेको प्रकाशबाट मैले त्यो पदलाई ज्यादै राम्रोसित बुझेँ। अब म तपाईँलाई अर्को दुईटा पनि गवाही देखाउन चाहन्छु। मार्टिन लुथरले रोमी 1:17बाट एउटा कुरा बुझ्नुभयो कि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, कर्मद्वारा होइन, व्यवस्थाको रीतिथितिबाट होइन, पुरानो करारका पुजारीले गर्ने काम कर्तव्यहरूबाट होइन। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। लगभग 1000 वर्ष रोमन क्याथोलिकहरूले अन्धकारमा राखेको क्रिस्चियन जगतलाई मार्टिन लुथरले एउटा पद बुझेर उहाँले परिवर्तन ल्याउनु भयो। वास्तवमा इसाईले एउटा पद बुझ्यो भने त्यो चाहिँ काफी छ। त्यो चाहिँ काफी छ। एउटा साधारण व्यक्तिले रोमी 1:17 बुझ्नुभयो। 1000 वर्ष अन्धकारमा रहेको क्रिस्चियनिटीलाई रोमन क्याथोलिकको बन्धनबाट छुटाएर
प्रोटेस्टेन्ट उहाँले सुरु गर्नुभयो। उहाँको योगदानबाट प्रोटेस्टेन्ट हाँगा अथवा तपाईँ र म हामीले प्रभु येशूलाई विश्वास गर्ने मौका पायौं र हामीले उद्धार पाएका छौं विश्वासद्वारा, कर्मद्वारा होइन। धर्मी चाहिँ विश्वासद्वारा जिउने छ। एउटा पद हेर्नु त, अब हामी धर्मशास्त्र नबुझेर हामी धेरै कुराको पछि लाग्ने कोसिस गर्छौं। कहिलेकाहीँ हामी च्याप्टर बुझ्न, कहिलेकाहीँ हामी होल बाइबल बुझ्ने कोसिस गर्न खोज्छौं। होइन, त्यस्तो गर्नु पर्दैन। एउटा पद काफी छ। म अर्को पनि गवाही तपाईहरुको अगाडि देखाउँ। विलियम क्यारीले केही वर्ष अगाडि यशाया 54 को 2 र 3 बाट केही प्रकाश पाउनुभयो। तेरो पालको ठाउँ बडा, तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार, तेरा किल्लाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिने छस्। तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्ने छन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। उहाँ बेलायत छोडेर इन्डिया आउनुभयो, कलकत्ता, एउटा पदले गर्दा। मलाई लाग्छ तपाईँ र मेरो विश्वासमा उहाँको पनि योगदान छ। नेपाल, भारत, यो मुलुकको इसाईहरूको विश्वासमा उहाँको योगदान छ। अनि उहाँलाई केले प्रेरणा दियो त भारतसम्म आउनलाई? यशाया 54 को 2 र 3। सिम्पल, तेरो पाल बडा, पर्दाहरू तन्का, डोरीहरू लामो पार, किल्लाहरू बलियो पार, त दाहिने र देब्रेतिर फैलिने छस्, जाति जातिहरू बसेको ठाउँबाट निकाल्ने छस् र निर्जन सहरमा ती बसोबास गर्नेछन्। त एउटा पदले उहाँलाई मिसनरी भएर भारतमा आएर जीवन लगानी गर्नलाई प्रेरणा दियो। जम्मा एउटा पद, एउटा खण्ड। मैले अहिलेसम्म तपाईलाई 3टा कुरा भनिसकेको छु। अब आउनुहोस् हामी नम्बर 4 मा जाउँ। म यहाँनिर एकदम छोटकरीमा अभिभावक, गोठालो, किसान र परमेश्वर, उहाँहरूले के चाहनुहुन्छ? अभिभावकले के चाहन्छ? एउटा नव जन्मेको बच्चाबाट अभिभावकले ठुलो कुरा चाहँदैन। सामान्य अर्थमा भन्ने हो भने अभिभावकले 3-4 कुरा मात्रै चाहन्छ। बच्चाले दुध खाओस्, आमा बुवाको अनुहार हेरेर हाँसोस्, राम्रोसँग सुतोस् र दिशा पिसाब ठिक समयमा गरोस्। एउटा नवजात बच्चाबाट अभिभावकले जम्मा 4 कुरा आशा गर्छन्। डाक्टर बनोस्, इन्जिनियर बनोस्, महान व्यक्ति बनोस्, उसले चाहँदैन। हुर्काउँदै जाँदा पछि उसले अब त्यस अनुसार प्रार्थना गर्ला, त्यो अर्को ठाउँमा छ। भर्खरै जन्मेको बच्चाबाट अभिभावकले चाहने यो 4 कुरा हो। अभिभावकलाई हेरेर बच्चा हाँसोस्, त्यसबाट अभिभावकलाई आनन्द आउँछ। बच्चाले आमाको दुध राम्रोसित सेवन गरोस्, बच्चा मस्तसँग सुतोस् र उसले ठिक समयमा दिशा पिसाब गरोस्। यति 4 कुरा बच्चाले गर्यो भने बुवा र आमालाई असीम आनन्द हुन्छ। मलाई लाग्छ त्यो जस्तो आनन्द नवजन्मेको बच्चाको बुवा आमालाई अरू केही पनि हुँदैन। तपाईको बच्चाले दुध राम्रोसित सेवन गर्यो, दिशा पिसाब राम्रोसित गर्यो, राम्रोसित सुत्यो, ओहो, बुवा र आमाको लागि
त्यो भन्दा आनन्दको कुरा अरु केही पनि हुँदैन। र यो चारवटा कुरा बाहेक अर्को कुरा बुवा र आमाले बाल्यकालमा आशा गर्दैन बच्चाबाट। एउटा कुरा हामीले हेर्यौं। अब गोठालोलाई हामी हेरौं। गोठालोको आनन्द के हो? जब भेडाहरूले चरनमा राम्रोसित चरे र उनीहरू कोही पनि बाटो बिराएर हराएनन्, सबै भेडा गोठमा आइपुग्यो भने गोठालोको लागि त्यो अति नै आनन्द हुन्छ। बिक्री गरेर कति पैसा आउला, उन कति आउला, गोठालोले खासै विचार गर्दैन। त्यो बिक्रीको सिजनमा मात्रै हो। चराउँदै गर्दा हरेक दिन गोठालोले विचार गर्ने कुरा के हो? आज मेरा भेडाहरूले राम्रोसित घाँस खाए, पानी पिए र सुरक्षाका साथ उनीहरू गोठमा फर्के। यही कुराले गोठालोलाई अत्यधिक आनन्दित तुल्याउँछ। अब कृषकको आनन्द के हो? उत्पत्ति 26 मा हामीले पाउँछौं, इसाकले बालीलानी लगाए र 23 साल उनले 100 गुना कटनी गरे। किसानको आनन्द जब कटनी गर्न उले पाउँछन्, राम्रोसित गरेको फसल जब तयार हुन्छ, किसानलाई अत्यधिक आनन्द हुन्छ। सायद फसल कटनी गर्ने बेलामा कति पैसा आउँछ, कति मूल्य पर्ला, त्यो भन्दा पनि फसल कटनी गर्न पाएकोमा अहिले मूल्य छोडिदिनुहोस्, फाइदालाई छोडिदिनुहोस्, फसल मात्रै कटनी गर्दा किसान चाहिँ अति नै आनन्दित हुन्छन्। अब एउटा विश्वासी पावलले फिलिपी 4:4 मा भन्नुभएको छ, जब एउटा विश्वासी प्रभुमा आनन्दित हुन्छ, जब एउटा विश्वासी प्रभुमा रमाउँछ, अब त्यो विश्वासी पनि आनन्दित हुन्छ र यो आनन्दले परमेश्वरलाई पनि खुसी तुल्याउँछ। अब म यहाँ 5 नम्बरमा ज्यादै महत्त्वपूर्ण कुरा, पहिलो पत्रुस 2:2 मा पत्रुसले भनेका छन्, नयाँ जन्मेको बालकले जस्तै आत्मिक दूधको तृष्णा गर। जब एउटा विश्वासीले आत्मिक दूधको तृष्णा गर्छ, तब परमेश्वर आनन्दित हुनुहुन्छ। यो अभिभावकको कुराबाट म अलिकति तपाईलाई प्रश्न पारौं। यदि बाल्यकालमा बालकले राम्रोसित दूध सेवन गरेको छैन भने त्यो बालकको जीवनबाट अभिभावकले ठूला ठूला कुराहरू आशा गर्न सक्दैन। अभिभावकले के भन्छ? तपाईले गेस गर्नुहोस् त के भन्छ? मेरा छोरा छोरी म बाँचुन्जेल नमरुन्, सिम्पल खाना लाउन मात्रै उनीहरूले सके भने पुग्छ, ठुलो काम उनीहरूबाट म आशा गर्दिन, किनभने उले बाल्यकालमा दूध खाएको छैन। एउटा दूध सेवन नगरेको बालकबाट बुवा आमाले ठुलो कुरा आशा गर्न सक्दैन भने परमेश्वरको वचन सेवन नगरेको विश्वासीबाट परमेश्वरले कुनै पनि कुरा आशा गर्नुहुन्न। परमेश्वरले केवल एउटा कुरा आशा गर्नुहुन्छ, यसले मुक्ति नगुमाओस्, मुक्ति नगुमाओस्, त्यति मात्रै परमेश्वरको आशा हुन्छ। ठुलो कुरा आशा गर्न सक्नुहुन्न। हुन त कतिचोटि हामी के भन्छौं भने परमेश्वरले सबै व्यक्तिलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, हामी बराबरी हौ हामी भन्छौं। तर तपाईले बाइबल राम्रोसित पढ्नु भयो भने होइन त्यो चाहिँ।
यदि दुध सेवन गरेको छैन भने परमेश्वरले त्यो व्यक्तिलाई चलाउन सक्नुहुन्न। तपाईँ र म भ्रममा पर्नु हुँदैन। परमेश्वरले सबैलाई प्रयोग गर्नुहुन्छ। हामी बराबरी हौ। हो, प्रभुको अगाडि सबै विश्वासी बराबरी हुन्। तर दुध सेवन नगरेको व्यक्तिलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न, किनकि दुध सेवन नगरेको व्यक्ति कमजोर हुन्छ। उसले अरूको लागि जीवन लगानी गर्न सक्दैन। ऊ चाहिँ आफ्नो प्राण बचाउन मात्रै केन्द्रित हुन्छ र ऊ अति नै दुर्बल अथवा आफ्नो जीवनलाई बडो गाह्रोसँग उसले अगाडि बढाउँछ। उसले जीवन अरूको लागि लगानी गर्न सक्दैन। यसकारण आत्मिक दुध सेवन नगरेको व्यक्तिबाट परमेश्वरले आशा गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँ र मैले एकदम राम्रोसित बुझ्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई भविष्यमा प्रयोग गर्नुहुन्छ वा गर्नुहुन्न भन्ने कुरा एउटै कुरामा भर पर्छ। तपाईले दुध चाहिँ कति पिउनु भएको छ? तपाईले परमेश्वरको वचन कति बुझ्नु भएको छ? एउटा पदले मानिसले जीवन लगानी गर्छ। हेर्नुहोस् त, बेलायतबाट छोडेर अब 1000 वर्षको दासत्वबाट एउटा पदबाट मार्टिन लुथरले छुटकारा दिनुभयो। त्यो पदबाट उहाँले बहस गर्नुभयो। एउटा पदले दुध सेवन गरेपछि बल्ल परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। मलाई लाग्छ अहिले धेरै विश्वासीहरू भ्रममा परेको छ। राजनीति जस्तै धर्मशास्त्रको ज्ञान बिना बाइबल अध्ययन नगरिकन मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, म असल विश्वासी हुँ, पुरानो क्रिस्चियन हुँ भनेर गफ लगाउने व्यक्तिहरू प्रशस्तै भेटिन्छ। हामी अब चाहिँ हामी भ्रममा नपरौँ। कोही पनि दुध सेवन नगरेको व्यक्तिलाई, दुध सेवन नगरेको व्यक्तिबाट परमेश्वर एउटा अभिभावक भएको हुनाले उहाँले मुक्ति पाएको अरू ठुलो कुरा आशा गर्नुहुन्न। यो छोराले छोरीले अनन्त जीवन नगुमाओस्, किनभने यसले दुध धेरै सेवन गरेको छैन। अब यो दुध किन सेवन गर्नुपर्छ? म तपाईलाई यहाँ 4-5 वटा कारण देखाउन चाहन्छु। परमेश्वर वचनबाट, प्रकृतिबाट, दैनिक जीवनबाट हजारौं तरिकाले हामीसँग बोलिरहनु भएको छ, तर हामी किन सुन्दैनौँ? किन हामी त्यो छुट्याउन सक्दैनौँ? दुध सेवन नगरेपछि येशू प्रभुको आवाज चिन्न सकिन्न। म तपाईलाई एउटा घटना बताउन चाहन्छु। केही वर्ष अगाडि एउटा भाइ, उहाँको उमेर जम्मा 26 वर्ष भएको थियो। अचानक उहाँको 2टा किडनी फेलियर भयो र उहाँ अब केही दिनमा उहाँ मृत्युमा जाने पुरा निश्चित भयो। अनि त्यो मेरो जीवनको लागि पहिलो घटना थियो। त्यसरी मैले चिनेको व्यक्ति अचानक केही दिनमै अब मृत्युमा जान लागेको देखेपछि मेरो मुटु चाहिँ एकदमै हल्लियो। एकदम मैले हातले छुँदा पनि थाहा हुने गरी मेरो मुटु हल्लियो। त्यो घडी हुन्छ नि, पेन्डुलमको घडी जस्तै हल्लियो। अनि अब त्यो किडनी फेलियर भएको मान्छे त बित्ने नै भयो। सत्य मान्छे म पनि बित्ने जस्तो भयो। अब मैले कसैलाई भन्नु पनि अप्ठ्यारो लाग्यो। अब अरूलाई सिकाउँदै हिँडेको मान्छे। अनि केही दिन त्यस्तो भएपछि एक दिन मैले प्रार्थना गरेँ। अनि प्रभु मसित सिम्पल शब्दमा बोल्नु भयो। अनि त्यो घडी जस्तै हल्लिएको मेरो मुटु एकैचोटि बन्द भयो।
मैले फुल्ली चङ्गाई पाएँ। र जब त्यो बाबु बित्नु भयो, त्यो परिवारलाई एकदमै ठुलो सङ्कष्ट पर्यो। अनि मैले सिम्पल परामर्श दिएँ। उहाँ एउटा शब्दले प्रभुलाई छोड्नु भएन, उहाँ प्रभुमा स्थिर हुनुभयो। यो प्रभुको आवाज चिन्नलाई दूतको सेवन गर्नुपर्छ। प्रभु तपाईँ र मसँग अनेकौं रीतिले बोलिरहनु भएको छ, तर यो चिन्न हामी सक्दैनौँ। हामीले के खोजेका हुन्छौँ? प्रभु सिधै आएर कानमा बोले हुन्थ्यो, प्रभुले मलाई दर्शन दिए हुन्थ्यो, प्रभुले मलाई यस्तो गरिदिनु भए हुन्थ्यो, अनि म पत्याउने थिएँ। त्यो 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 कुराले गर्दा हामी धेरै भ्रममा पर्छौँ। यहाँ यूहन्ना 8:31-32 अनि प्रभुले भन्नुभयो, यदि तिमी मेरो वचनमा लागिरह्यौ भने सत्य के हो तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यो आवाज चिन्नलाई, येशू प्रभु बोलेको कुरा छुट्याउनलाई दूध पहिला सेवन गर्नुपर्छ। तपाईले दूध राम्रोसित सेवन गरेको छैन भने त्यो वचन सुनेर हामी बुझ्दैनौँ। हैन, कयौं व्यक्तिले त आजको वचन, पास्टर बाले बोलेको वचन चाहिँ मेरो लागि होइन, फलानु विश्वासीको लागि हो भनेर उहाँहरू चर्चबाट घर फर्किनुहुन्छ। यो मेरो लागि होइन। दूध सेवन नगरेको व्यक्तिले परमेश्वरको वचन ग्रहण गर्दैन। त्यसले छनौट गर्छ के यो मेरो लागि हो, मेरो लागि होइन, यो फलानु विश्वासीको लागि हो, मेरो लागि होइन। वास्तवमा सम्पूर्ण बाइबल हामी सबैको लागि हो। छनौट गर्न पाइँदैन। प्रत्येक वचन तपाईँ र मैले ग्रहण गर्नुपर्छ। रोमी 12ले भन्छ, यो संसारसित विश्वासी धेरै मिसिएको हुनाले, अब बस्ने, खाने, हिँड्ने, डुल्ने, पढ्ने, पढाउने, काम गर्ने सम्पूर्ण कुरा संसारमा गरेको हुनाले विश्वासी संसारसित मिसिएर बराबरी भयो। उस्तै पर्यो भने विश्वासी छुट्याउन सकिन्न है। चर्चमा मात्रै भाइ बहिनीहरूले जय मसी गर्छ, बाहिर गएपछि भाइ बहिनीहरूको जीवन भद्रगोल हुन्छ। मेरो क्याम्पसमा एकजना पास्टरज्यूको छोरीले केटाहरूलाई हात हेराइरहेको थियो, मेरो बिहा कहिले हुन्छ भनेर बहिनीले। उहाँ नेपालको वरिष्ठ पास्टरको छोरी हो। केटाहरूले हात हेरेर उहाँलाई उहाँको भविष्यको बारेमा बताउँदै थिए। अनि मैले टुप्लुक देखेँ त्यहाँ। यो संसारसित ज्यादै मिसिएको हुनाले प्रभुको आवाज छुट्याउन विश्वासीलाई कठिन परेको। त्यसैले रोमी 12ले भन्छ, यस संसारको चालमा नचल, यस संसारसित एउटै जुवामा नलाग्यो। अब म तपाईलाई रोमी 10बाट एउटा घटना देखाउन चाहन्छु। कर्नेलियसले दर्शन पाए। उनले पूर्ण उद्धार, मुक्ति, पाप क्षमा, छुटकारा पाउनको लागि पत्रुसको मुखबाट उनले वचन सुन्नुपर्ने दर्शन पाए। पत्रुसलाई बोलाएर पत्रुसको मुखबाट उनले वचन सुन्नुपर्ने भयो। त कर्नेलियसको बटालियनमा 100 जना सिपाही थिए। 100 जना मध्ये जम्मा 3 जना सिपाहीलाई कर्नेलियसले पत्रुसलाई लिनलाई पठाए। 97 जनालाई किन पठाएनन्? 97 जना पनि आर्मी हुन्, 97 जनाले पनि तलब पाउँछन्, 97 जनाले पनि तालिम लिएका छन्, 97 को पनि पेन्सन हुन्छ, 97 पनि कर्मचारी हुन्।
किन कर्नेलियसले जम्मा 3 जनालाई पठाए, 97लाई पठाएनन्? किन 3 जना मात्रै छाने? एउटा मानिसले पनि विश्वास योग्य व्यक्तिलाई आफ्नो काममा छनौट गर्छ। के परमेश्वर त्यो भन्दा बढी महान हुनुहुन्न? के परमेश्वरले अब 100मा 100लाई पठाउनुहुन्छ? पठाउनुहुन्न। यो म चाहिँ विश्वास गर्दिनँ, सायद तपाईहरु पनि गर्नुहुन्न। र बाइबलले हामीलाई यस्तो कुरा सिकाउँदैन। 100 जना कर्मचारी हो, छानिएका, तालिम पाएका आज्ञाकारी हुन् यो 100 जनै। किनभने आज्ञाकारी भएन भने आर्मीमा त कोही पनि बस्न पाउँदैन। पुरा नियम पालन गर्छ 100 जनाले नै। तर कर्नेलियसले जम्मा 3 जनालाई हराए। परमेश्वरले पनि यसरी छानेर हराउनुहुन्छ। त्यो हराउने व्यक्तिमा तपाईँ र म पर्नुपर्छ। तपाईँ र मैले आज बेलुकी भन्नुपर्छ, प्रभु त्यो 100मा जसरी कर्नेलियसले 3 जनालाई छाने, प्रभु म पनि छानिएको व्यक्तिमा पर्न चाहन्छु। म तालिम पाएको कर्मचारी हुँ भनेर म धाग लाउन चाहदिनँ। किनभने 97लाई उनले हराएनन्, जम्मा 3 जनालाई उनले हराए। मानिस सेलेक्टिभ छ, छानेर मात्रै मानिसले हराउँछ भने हाम्रो प्रभुले त कति छान्नुहुन्छ होला। हाम्रो हृदयको पाना उहाँलाई कण्ठ छ। अब म यहाँ नामानको घटना तपाईलाई देखाउन चाहन्छु। नामान कुष्ठरोगी एउटा प्रतिष्ठित व्यक्ति थिए। उनीले थाहा पाए इस्रायलमा भएका अगमवक्ताले प्रार्थना गरिदिएको खण्डमा उनको कुष्ठरोग निको हुन्छ। कुनै एउटा यहुदी दासीको माध्यमबाट उनले त्यो कुरा थाहा पाएपछि उनी इस्रायलमा गए। नामानको हृदयमा घमण्ड थियो। अगमवक्ता घरबाट बाहिर आएर स्वागत गरेर शिरमा हात राखेर प्रार्थना गरिदिन्छन् भन्ने उनले सोचेका थिए। तर अगमवक्ता भेट्न पनि आएनन्। भित्रैबाट खबर पठाए, जाओ नदीमा गएर 7 चोटि डुबुल्की मार। नामान बेस्सरी रिसाए। नामानलाई के थाहा थियो भने एलिसा बाहिर आएर हात राखेर प्रार्थना गरिदिएको खण्डमा म निको हुन्छु। तर एलिसाले बोलेको वचन पालना गरेमा म निको हुनेछु भन्ने उलाई थाहा थिएन। वचन सेवन नगरेको व्यक्तिलाई धर्मशास्त्रको एउटा मात्रै कुरा थाहा हुन्छ, अर्को कुरा थाहा हुँदैन। हात राखेर मात्रै निको हुन्छ भन्ने उलाई थाहा हुन्छ। वचन पालना गरेर नदीमा डुबेर आज्ञाकारी भएर चङ्गाई हुन्छ भन्ने उलाई थाहा हुँदैन। वचनको सेवन नगरेसम्म परमेश्वरको सबै सल्लाह, त्यसलाई हामी होल काउन्सिल, हामीलाई थाहा हुँदैन। हामीलाई एउटा मात्रै कुरा थाहा हुन्छ। अगमवक्ता बाहिर आएर मलाई स्वागत गर्दै मेरो टाउकोमा हात राखिदिन्छन् अनि म निको हुन्छु। आज अहिले हेर्नुहोस् त, तपाईँ विश्वासीसित राम्रोसित बोल्नु भएन भने पास्टर रिसाएछन् भन्छन् विश्वासीहरूले। तपाईँ र मैले विश्वासीलाई प्रेम गरेको कुरा राम्रै बोल्दैमा प्रकट हुन्छ भन्ने कुरो छैन। हामीले हात राख्दैमा मात्रै चङ्गाई हुन्छ भन्ने कुरो छैन। तर दूध सेवन नगरेको व्यक्तिले चङ्गाईमा विश्वास गरेको छ, तर धर्मशास्त्रको सबै सल्लाह उले बुझेको छैन। एउटा मात्रै पक्ष बुझेको छ। इस्रायलका
परमेश्वरका सेवकले प्रार्थना गरिदिए भने म चङ्गाइ पाउँछु। यहोवा परमेश्वरले मलाई निको पार्नुहुन्छ। तर सबै सल्लाह उसले बुझेन। त्यसै कारण नामान कुष्ठरोगी रिसायो, हैन? अन्तिममा यहाँ मूर्ति पूजाको कुरा पनि गरेको छ चङ्गाइ पाएर। यदि उसले धर्मशास्त्र बुझेको भए मैले मूर्ति पूजा गर्दा तपाईँ नरिसाउनु होला भनेर उसले भन्नुपर्ने थिएन। किनकि परमेश्वरलाई चिनेको व्यक्तिले मूर्ति पुज्दैन। उसले चङ्गाइ मात्रै पायो, तर मूर्ति पूजाबाट ऊ अलग भएन। नामान कुष्ठरोगी प्रभुबाट फाइदा लियो, तर प्रभुलाई जीवन अर्पण गरेन। अहिले कैयौं विश्वासी दाजुभाइ दिदीबहिनी तपाईँ हामी चङ्गाइ पाउँछौँ, आशिष पाउँछौँ, तर हामी प्रभुको लागि केही पनि गर्दैनौँ। त तपाईँ र ममा नामान कुष्ठरोगी र तपाईँ र ममा के भिन्नता भयो त? अब गेहजीको हेर्नुहोस् त, एलिसासँग सँगै बसेको व्यक्ति गेहजीलाई एलिसाको जीवनले केही प्रभाव पारेन। त्यसैले ठुलो व्यक्ति सँगै बस्दा, पास्टरसित सँगै हिँड्दा तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी छैन। एलिसा जस्तो अगमवक्तासित सँगै बस्ने गेहजी रुपियाँ पैसालाई प्रेम गर्ने लोभी थिए उनी। यसै कारण नामान रोगीसँग, ती कप्तानसँग झुट बोलेर उनले सरसामानहरू लिनलाई अप्ठ्यारो मानेनन्। त्यति मात्र होइन, आफ्नो मालिक एलिसासँग पनि उनले झुट बोले। त्यति मात्र होइन, नामानको कुष्ठरोग तर तेरो सन्तानमा सधैँभरि रहने छ भन्दा पनि उनले पश्चाताप गर्न सिकेनन्। त एउटा असल व्यक्तिको साथमा बस्दैमा पनि यदि वचन सेवन गरेको छैन भने, यो दूध खाएको छैन भने, पाठशालामा अब धर्मशास्त्र अध्ययन गर्ने ठाउँमा बसेर पनि हाम्रा स्वभावहरू परिवर्तन नहुने कुरा हामीले बाइबलमा देख्छौँ। म तपाईलाई नयाँ करारबाट पनि एउटा घटना देखाउन चाहन्छु। हननिया र सफिराले आफ्नो सम्पत्ति बेचेर प्रेरितहरूको चरणमा ल्याए। त्यो चाहिँ उनीहरूले साँच्चै परमेश्वरलाई प्रेम गरेर ल्याएका थिएनन्। चेलाहरूको सम्मान पाउन सकिन्छ कि भनेर हाफ घरमै राखे, हाफ ल्याएर चेलाहरूको चरणमा राखे। नयाँ करारमा प्रेरितहरूको जीवनबाट त्यस्तो अचम्मको काम भएको देख्दा देख्दै पनि हननिया र सफिरालाई डरै लागेन। बेचेको हिस्सा लुकाएर बाँकी हिस्सा ल्याएर उनीहरूले भने यो सबै रकम यही हो। उनीहरूले झुट बोले। हननिया र सफिराको अन द स्पोट मृत्यु भयो। हेर्नुहोस् त, नयाँ करारमा परमेश्वरले जीवित प्रकारबाट प्रेरितहरूको जीवनबाट, उनीहरूको संगतिबाट परमेश्वरले अद्भुत काम गरिरहनु भएको छ। त्यही बीचमा हननिया र सफिराको हृदयमा लोभ, झुट, अधर्मले राज्य गरेको छ। अब यसै कारण व्यक्तिगत रूपमा एउटा व्यक्तिले परमेश्वरको वचन सेवन गरेको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ तपाईँ र मैले बिर्सिन नहुने कुरा हो। मैले पनि धेरै अनुभव गरेँ, धेरै सिक्ने मौका पाएँ परमेश्वरसित हिँड्दा, कि
व्यक्तिगत दूध सेवन नगरेपछि त्यो व्यक्ति जहाँ गए पनि जोसित संगत गरे पनि जे कुरा सिके पनि उसको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। एउटा पनि काम गर्न सक्नुहुन्न, किनभने धर्मशास्त्र बुझ्ने क्षमता नै धर्मशास्त्रको अध्ययनबाट प्राप्त हुन्छ। अब यहाँ प्रेरितको पुस्तकमा हेर्नुहोस् त, हामीले देखेका र सुनेका कुरा नबोलिकन हामी बस्न सक्दैनौँ। धम्की आउँदा, मृत्यु दिने धम्की आउँदा पनि प्रेरितहरूले येशू प्रभुलाई घोषणा गर्नबाट उनीहरू रोकिएनन्। कसैले उनीहरूलाई रोक्न सकेन। अब वचन बुझेपछि एउटा व्यक्ति त्यस्तो हुन्छ, वचन बुझेको छैन भने हननिया, सफिरा अथवा गेहजी अथवा नामान अथवा कर्नेलियसको 97 जना जस्तै। यहाँ हेर्नुहोस् त, यो भिन्नता केले गराउँदो रहेछ? दूधको सेवनले एउटा नवजात बालकको लागि बुवा र आमाले राखेको अपेक्षा नै के हो? मेरो बालकले दूध राम्रोसित सेवन गरोस्। दूध सेवन गरेको छ भने अब त्यो बच्चा भविष्यको लागि तयार हुन्छ। भविष्यको लागि त्यो बच्चा तयार हुन्छ बल्ल। अब यो चाहिँ अभिभावकको आनन्द हो र हाम्रा परमेश्वर, हाम्रो येशू प्रभुको आनन्दको कुरा हो। हाम्रो प्रभु येशूले विश्वासीको जीवनबाट एकैचोटि कुनै पनि कुरा आशा गर्नुहुन्न। उहाँले नम्बर 1 मा मेरो छोरा र छोरीले मेरो वचन सेवन गर्छ कि गर्दैन? दूध यो सेवन गर्यो भने म मेरो छोरा छोरीलाई भोलि आउने दिनमा म त्यसलाई प्रयोग गर्नेछु। म त्यसलाई मेरो दास, मेरो माध्यम, मेरो सन्देश वाहक बनाएर म त्यसलाई प्रयोग गर्नेछु। अब यो क्रममा के हुन्छ? यही क्रममा विश्वासीहरूले वचन अध्ययन गर्न छोड्छन्। मैले सिकिसकेँ, जानिसकेँ, मलाई यो आउँछ, म यति पुरानो हो, मैले यति वर्षको तालिम लिएको हो, म यति पढेको हो, अनि उनीहरूले दूध सेवन गर्दैन। यो दूध सेवनमा हामी जीवनभरि लागिरहनुपर्छ। तपाईले आज मात्रै पढेर पुग्दैन, दैनिक लागिरहनुपर्छ। अनि परमेश्वरले बल्ल त्यो व्यक्तिबाट केही कुरा अपेक्षा गर्नुहुन्छ बल्ल। अब अहिले संसारले के गर्यो? विश्वासीलाई झुटो प्रशंसा गर्यो। प्रभुले तपाईलाई प्रेम गर्नुहुन्छ, तपाईँ कति असल, तपाईँ कति सुन्दर, तपाईँ कति एकदम दयालु असल व्यक्ति भनेर हामी विश्वासीलाई उठाएर माथि पुर्यायौं। हैन, विश्वासीलाई हामीले झुटो प्रशंसा गर्यौं अनि विश्वासी माथि गयो, दूध सेवन गरेकै छैन। तपाईँ कस्तो असल, प्रेज द लर्ड, प्रभुको स्तुति होस्। हैन, एउटा पापीलाई पनि पश्चाताप गर्न नसिकाइकन हामी माथि पुर्यायौं त्यसलाई। अनि त्यसले नगरेको भद्रगोल कसले गर्ला मण्डलीमा? त्यसले नबिगारेको क्रिस्चियनिटीलाई कसले बिगार्ला? वचन सेवन नगरेको व्यक्तिलाई संसारभरि नै झुटो प्रशंसा गरियो। अनि यसले गर्दाखेरि उनीहरू माथि पुग्यो, वचनै सेवन गरेको छैन। यसै कारण
समस्याहरू यहीबाट आउने निश्चित छ। तपाईँ र मैले उनीहरूको प्रशंसा होइन, उहाँहरूलाई दुध खुवाउनु पर्छ। अगुवाको काम, पास्टर, एल्डर, डिकन, टिचरको काम विश्वासीको प्रशंसा होइन, विश्वासीलाई दुध खुवाउने, खदिलो आत्मिक भोजन उनीहरूलाई गराउने। अब उनीहरू बल्ल बलियो हुन्छन्। अब उनीहरू 3 जनामा पर्छ उनीहरू। अथवा यहाँ प्रेरितहरूले जसरी येशू प्रभुलाई घोषणा गरे, यो घोषणा गर्ने व्यक्तिमा पर्छ उनीहरू। वचन सेवन गरेको छ भने। अब आउनुहोस् हामी 5 नम्बरमा जाउँ। म तपाईलाई मैले सुरुमा भनेको थिएँ, म आज एकदम सजिलो कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। भनेपछि बाइबलको उत्पत्तिबाट प्रकाशसम्म हामी जे पढ्छौं, कुनै पनि वाक्य, प्याराग्राफ, च्याप्टर, किताब, खण्ड, त्यो वचन नै येशू हुनुहुन्छ। तपाईले बाइबलको घटना, बाइबलको कहानी, इतिहास, इजरायलको इतिहास तपाई र मैले पढ्दै छैनौं। येशू प्रभुलाई इतिहासमा पढ्दैछौं। प्रत्येक वाक्यमा येशू प्रभु हुनुहुन्छ, जसद्वारा सबै कुरा बनिए र बनिएको कुनै पनि कुरा उहाँ बिना बनिएन। अब भनेपछि परमेश्वर आएर मेरो कानमै बोलेको म सुन्न चाहन्छु भन्नु उपयुक्त हो कि एउटा पद, प्रभु तपाईको वचन हो, तपाई मसँग बोल्नुहोस्, म तपाईको वचनलाई ग्रहण गर्छु भन्नु असल हो? मलाई लाग्छ यो असल हो। अब यहाँ 19 को 13 मा हेरौं। उहाँले रगतमा चोपिएको पोसाक लाउनु भएको थियो। उहाँको नाउँ नै परमेश्वरको वचन। प्रकाश 19 को 13। अब यो वचनले के काम गर्छ म तपाईलाई यो देखाउन चाहन्छु। जुन वचन तपाई र मैले पढ्छौं नि, बाइबलको वचन, जुनै पनि पद, अघि मैले यूहन्नाको कुरा गरे, यशायाको कुरा गरे, रोमिएको कुरा गरे, त्यो त 3टा मात्रै पद भयो। तपाईले बाइबलको कुनै पनि पद, त्यसले आत्माको काम गर्नुहुन्छ, त्यसले ज्योति प्रदान गर्नुहुन्छ र त्यसले हामीलाई जीवन दिनुहुन्छ। आत्मा, ज्योति र जीवन एउटा पदबाट हामी प्राप्त गर्छौं। त्यसैले एउटा पदले मानिसको जीवन परिवर्तन गर्यो भनेर हामीले आश्चर्य मान्नु पर्दैन, किनभने त्यो एउटा पदमा आत्मा पनि छ, ज्योति पनि छ, जीवन पनि छ। त्यहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ र त्यो कुरा गर्नको लागि उहाँले हामीलाई जीवन पनि प्रदान गर्नुहुन्छ। क्षमता, सामर्थ्य, प्रकाश, आत्मा, ज्योति हामी एउटा पदबाट प्राप्त गर्छौं। जम्मा एउटा पदबाट। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले बोले, तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हुन्। अब तपाईँ र मैले एउटा मात्रै पद
हामीले समाउन सक्यौं भने अब मलाई लाग्छ त्यो चाहिँ एकदमै यथेष्ट हुन्छ। अब म अर्को पनि केही कुरा तपाईहरुको अगाडि राख्छु। यदि वचन पढ्दा प्रकाश आएन, तपाईले ज्योति पाउनु भएन, जीवन र आत्मा तपाईले पाउनु भएन भने अब केही काम हामीले गर्नुपर्छ। हामी हरेकको हातमा बाइबल छ। तपाईले बाइबलबाट पढ्दै गर्दा प्रकाश पाउनु भएन, ज्योति पाउनु भएन, जीवन पनि पाउनु भएन, आत्माको उपस्थिति पाउनु भएन भने तुरुन्तै आफ्नो जीवन मूल्याङ्कन गरेर हामीले कारणहरू पत्ता लाग्नु पर्छ। बाइबल पढ्दै आनन्द आउनु पर्छ। त्यो आनन्दले तपाईँ र मलाई प्रार्थनामा सहायता गर्छ। वास्तवमा प्रार्थनाको स्रोत पनि बाइबल हो। बाइबल पढ्दा तपाईलाई आनन्द आएको छैन भने तपाईको प्रार्थनामा पनि आनन्द आउँदैन, तपाईको प्रार्थना सुनाइ हुँदैन। यो वचन पढ्दै प्रकाश, ज्योति र जीवन तपाईँ र मैले प्राप्त गर्नुपर्छ। कारणवश यदि यो प्राप्त भएन भने हामीले मूल्याङ्कन गर्नुपर्छ। किनभने यहाँ हेर्नुहोस् त, तिमीहरू सुन्छौ तर बुझ्दैनौ, हेर्छौ तर कहिल्यै देख्दैनौ, हृदय बोधो भएको छ, कान बहिरा भएका छन्, आँखा बन्द गरिएका छन्, नत्र देख्ने थिए, सुन्ने थिए, बुझ्ने थिए, फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। यो किन यस्तो हुन्छ? संसारसित मिसिएर यस्तो हुन्छ। है, विश्वासी अहिले बराबरी भएको छ संसारसित, अरू केही पनि होइन, संसारसित मिसिएको हुनाले। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको असल र ग्रहण र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। यो ढाँचामा चलेपछि तपाईले यो जाँच्नै सक्नुहुन्न, यो थाहा नै हुँदैन। पहिला यो ढाँचा तपाईले क्यान्सल गर्नुपर्छ, अलग भएर जिउनु पर्छ, नत्र परमेश्वरको इच्छा हामी बुझ्नु सक्दैनौँ। अब म अन्तिमतिर आइपुगेको छु। उपदेशक 8:8ले भन्छ, खराबी गर्नेलाई त्यसले कहिल्यै छोड्ने छैन। तपाईले बाइबल पढ्नुभयो भने बाइबल पढ्ने बानीले तपाईलाई कहिले छोड्दैन। तपाईले प्रार्थना गर्नुभयो भने प्रार्थना गर्ने बानीले तपाईलाई कहिले छोड्दैन। तपाईँ गफ गर्नुभयो भने गफाडी बानीले तपाईलाई कहिले छोड्दैन। जे गर्छ त्यसैले मानिसलाई पछ्याउँछ। अझ जसले खराबी गर्छ, जस्तो चोरी गर्छ, झुट बोल्छ, व्यभिचार गर्छ, अरू नचाहिने काम गर्छ, निन्दा गर्छ, विभाजन ल्याउँछ, अब त्यही कुराले उलाई कहिल्यै छोड्ने छैन। यो बाइबलीय सिद्धान्त हो। जुन कुराले मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। दोस्रो पत्रुस 2:19। अब कन्क्लुजनमा म के भन्न चाहन्छु भने, इन्द्रियको अनुभव पछाडि लाग्दा भनेको मैले आँखाले देख्न पाऊँ, कानले सुन्न पाऊँ भनेर हामी अटेरी हुनुभन्दा परमेश्वर अलरेडी बाइबलमा बोलिसक्नु भएको हुनाले त्यसलाई हामीले ग्रहण गर्यौं भने त्यो चाहिँ तपाईँ र मेरो लागि आशिषको स्रोत हुन्छ।
मैले देखेको छु बहुसंख्यक विश्वासीहरू यो आँखाले देख्न पाऊँ कानले सुन्न पाऊँ भन्ने कुरामा उहाँहरू भ्रममा पर्नु भएको हुन्छ। सायद यो आँखाले देख्यो कानले सुन्यो राम्रो छ भयो भने ठिक छ, त्यो खराब छैन। तर आँखाले देखेन कानले सुनेन भने बाइबलमा लेखिएको वचन के परमेश्वर बोल्नु भएको होइन त? त्यो त परमेश्वर बोल्नु भएको जीवित वचन हो। त्यसैले इन्द्रियको पछाडि हामी धेरै लाग्नु हुँदैन, त्यसले हामीलाई गलत बाटोमा पुर्याउन सक्छ। अब यहाँ म एउटा ज्यादै इम्पोर्टेन्ट कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु। परमेश्वर पहिलो पटक बोल्नु भएको पदलाई ल अफ फर्स्ट स्पोकन भर्स र परमेश्वर धेरै पटक तपाईसँग बोल्नु भएको पदलाई ल अफ मच स्पोकन भर्स, यो दुईटा पद तपाई र मेरो जीवनको सिद्धान्त हो। परमेश्वरले तपाईलाई के बनाउन चाहनु भएको छ, के बनाउन चाहनुहुन्थ्यो, तपाई के बन्नु भयो, अथवा तपाई चाहिँ कहाँ गएर हराउनु भयो, यो दुईटा पदबाट पत्ता लगाउन सकिन्छ। यसलाई स्पिरिचुअल राडर है, तपाईले कुनै टेस्ट गर्नु पर्दैन। अहिले विद्वानहरूले टेस्ट गर्न सकिन्छ हैन? तपाईलाई प्रभुले के को लागि बोलाउनु भयो तपाईले चिन्ह लाएर पत्ता लगाउन सक्नुहुन्छ। यो केही गर्न पर्दैन। परमेश्वर तपाईसित पहिलो पटक बोलेको पद र परमेश्वर तपाईसँग धेरै पटक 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 बोलेको पद, केही पद हुन्छ नि, ल मानिलिनुहोस् 5 वटा पद तपाई पाँचवटा पदबाट परमेश्वर तपाईसँग 3-4 वर्षको अन्तरालमा यो 5 वटा पदबाट निकै धेरै पटक परमेश्वर बोल्नु भयो भने अब तपाईको लाइफको इन्डिकेटर यो 5 वटा भर्स हो। अब परमेश्वरले तपाईलाई कता लैजान खोज्दै हुनुहुन्छ, तपाई र मलाई कस्तो छोरा र छोरी बनाउन चाहँदै हुनुहुन्छ, यो पदले निर्धारण गर्छ। यो कुनै व्यक्ति आएर तपाईसित कानमा त्यस्तो भनिरहनु पर्दैन हैन। कहिले चाहिँ कहीँ हामी विश्वासीलाई प्रभुले तपाईको जीवनमा यो काम गर्न खोज्नु भएको छ भनिदिन्छौँ हामी, उसले अर्कै काम गर्छ हैन। पास्टर गुरुबाहरूले भनेको त 80-90 पटक विश्वासीले इन्कार गर्छ, अनि कतिचोटि मिल्दैन पनि, किनभने हामी दूध सेवन नगरेको व्यक्तिलाई माथि पुर्याउँछौँ। त मलाई लाग्छ एउटा बेस्ट भन्दा पनि बेस्ट तरिका परमेश्वर पहिलो पटक तपाई र मसँग बोल्नु भएको पद र परमेश्वर धेरै पटक बोल्नु भएको पदलाई तपाई र मैले मूल्याङ्कन गर्यौं भने अब यो नै तपाई र मेरो जीवनको मार्ग निर्देशक, ऐना, परमेश्वरको हृदयको ढुकढुकी यही नै हो। अब यसलाई चाहिँ मूल्याङ्कन गर्न चाहिँ जान्नुपर्छ। त यस्ता कुनै पनि पद, म यो पद भन्दिनँ, अब जस्तो मानिलिनुहोस् अहिले हामी 400, 500, 1000 व्यक्ति छौँ भने 1000 पद हामीसँग हुन सक्छ। अब 1000 मध्ये भनौँ कतिको पद मिलेर 900 वटा पद हुन सक्छ, कतिको एउटै पद 3 जनालाई पनि पर्न सक्छ। त यो पदबाट यदि प्रभु तपाई र मसँग बोल्नु भयो भने
मलाई लाग्छ एउटा पद तपाईँ र मेरो लागि काफी छ र हामी मण्डलीलाई बलियो बनाउन सक्छौँ। हाम्रो मण्डलीलाई हामी परामर्श दिन सक्छौँ, उहाँहरूलाई हामी डोराउन सक्छौँ। अनि तपाईँ र मैले डोराउँदा त्यो एउटा वास्तविक अनुभव हाम्रो बन्दछ। अनि त्यो अनुभवमा डोराउँदा ती व्यक्तिहरूले पनि परमेश्वरलाई चिन्छन्। र मलाई लाग्छ तपाईँ र मेरो सफलता के हो? तपाईँ र मैले डोराएको व्यक्तिले प्रभुलाई जीवनभरि पछ्यायो भने त्यो चाहिँ हाम्रो सफलता हो। र उसले प्रभुबाट इनाम पायो भने त्यो चाहिँ तपाईँ र मेरो गौरव हो। तपाईँ र मैले डोराएको व्यक्तिले प्रभुबाट इनाम पाएन भने के फाइदा भयो हामीले डोराएर? होइन, एक दिन त प्रभुले इनाम दिनुहुन्छ। हामीले डोराएको व्यक्तिले इनाम पाउनै पर्छ। र अब मेरो तपाईँहरू सबै मेरो आफ्नै दाजुभाइ, तपाईँ र म यसरी परिश्रम गर्नुपर्छ कि हामीले डोराएको व्यक्तिले परमेश्वरबाट इनाम पाउनुपर्छ। उनीहरू दुध सेवन गरेर माथि उठ्नुपर्छ। दुध सेवन नगरी हावाको भरमा उठ्नु हुँदैन। हामीले अनावश्यक प्रशंसा गर्नु हुँदैन। अब अन्तिममा अब केही तपाईँहरूको जिज्ञासा छ, प्रश्न सोध्ने त्यस्तो प्रथा चलन छ, समय छ भने हामी आजको विषय वस्तुभित्र मात्रै, अरू कुरा नसोध्नु होला। म तपाईँलाई आजको विषय वस्तुबाट बताउन चाहन्छु। अरू केही कुरा प्रश्न भएको छैन भने, तर मलाई आशा छ मैले प्रश्न पारेको छु।